Présent. Présent. Mon. Mon. Lieutenant. Lieutenant. Namaste everyone, welcome back to my channel again. Aaj ma tapailai French Army selection process in detail ma bhanne chu ra sath sathai yesko warning ra few tips har pani dine chu. If you're new in my channel then please hit the subscribe button bhandai aajko video shuru garau hai ta. Let's go. Okay, French Legion Army Selection say France go Paris ra Abagne bhanne city ma matra huncha ra Paris ko kun kun town ma huncha ra Abagne ko kun kun town ma huncha bhanera ma yaha side side ma rakhdine chu. French Legion Army Selection lai say any visa chai permanent cha, like tapai ko chai working visa, student visa or travel visa. Tara dhyan rakhnu parne kura chai yadi tapai haru chai travel visa ma jadai hunuhuncha bhane selection chai 2 dekhi liyera 4 hafta samma lagne cha. Tesele make sure tapai ko visa chai at least 1 mahina or 1.5 mahina ko chai visa hunu paryo, so that in केस तपाईं चाहिँ सेलेक्सनबाट बाहिरिनु भयो भने पनि तपाईलाई चाहिँ कुनै पनि ट्रबल नहोस्. अहिलेको कोभिडको सिचुएसनले गर्दाखेरि चाहिँ तपाईले पीसीआर टेस्ट रिजल्ट चाहिँ लिएर जानु पर्नेछ र मेक श्योर तपाईको पीसीआर टेस्ट रिजल्ट चाहिँ विदिन 24 आवर को हुनु पर्नेछ. ओके, सेलेक्सन चाहिँ 24/7/365 डेज नै ओपन हुन्छ, सो दैट तपाई चाहिँ एनी टाइम गएर चाहिँ तपाईले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ सेलेक्सनको लागि. थ्रु आउट इन्टायर सेलेक्सन यदि तपाईहरुलाई डिफिकल्टीज या सेलेक्सनमा गाह्रो भयो भने एनी टाइम तपाईहरु चाहिँ सेलेक्सनबाट चाहिँ भोलन्टियर बेसिसमा निक्लिन सक्नुहुन्छ. तर मेरो सजेसन चाहिँ सेलेक्सन बरु जानु भन्दा अगाडि नै फुल्ली मेन्टली प्रिपेयर भएर जानुहोस्, सो दैट तपाईहरुको पैसा चाहिँ यतिकै वेस्ट नहोस्. ओके, इन्ट्री रिक्वायरमेन्ट फर्स्टमा एज क्राइटेरिया फ्रेंच लीजन आर्मी सेलेक्सनको लागि चाहिँ 17.5 वर्षदेखि लिएर 39.5 वर्ष सम्मकोले चाहिँ सेलेक्सनमा भाग लिन पाउँछ, तर मेरो विचारमा 32 वर्ष सम्मकोले ट्राई गर्दाखेरि चाहिँ एकदमै बेटर हुनेछ. मेक श्योर तपाईहरुले चाहिँ सेलेक्सनमा जाँदाखेरि चाहिँ पासपोर्ट चाहिँ लिएर जानु पर्यो र साथसाथै तपाईहरुको बर्थ सर्टिफिकेट चाहिँ लिएर गएमा एकदमै राम्रो हुनेछ. फर्स्टमा चाहिँ बीएमआई चेक हुन्छ र बॉडी मास इन्डेक्स चाहिँ 18 देखि लिएर 30 भित्रमा हुनुपर्नेछ र बीएमआई चाहिँ तपाईको हाइट, वेट अनि वेस्टबाट नापिन्छ र यसको बारेमा इन डिटेलमा थाहा पाउन चाहनुहुन्छ भने तपाईको बीएमआई चार्ट चाहिँ गुगलमा टाइप गर्नुभयो भने एकदमै धेरै प्रशस्त मात्रामा पाउनुहुन्छ. फर्स्टमा चाहिँ तपाईहरुको साइकोटेक्निकल टेस्ट हुन्छ, त्यसमा चाहिँ आइक्यू टेस्ट र पर्सनालिटी टेस्ट पर्छ. ओके, आइक्यू टेस्ट चाहिँ म इन डिटेलमा जादिन, म फ्रेंच लीजन आर्मी सेलेक्सनको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिने छु र तपाईहरु त्यहाँ गएर चाहिँ मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्रीवियस भिडियोजहरु हेरेर चाहिँ तपाईहरुले आइक्यू टेस्टको बारेमा जानकारी पाउन सक्नुहुन्छ. यसैगरी चाहिँ पर्सनालिटी टेस्ट भन्नाले चाहिँ सिम्पली तपाईहरुको इन्टरभ्यू हुन्छ र तपाईहरुको बारेमा चाहिँ म्याक्सिमम कुराहरु चाहिँ जान्न चाहन्छ उहाँहरुले चाहिँ. सिम्पल क्वेशन लाइक व्हाई यू जॉइन फ्रेंच लीजन आर्मी, के एक्सपेक्ट गरेको छ फ्युचरमा तपाईले फ्रेंच लीजन आर्मी बाट, हैन यो स्यालेरी तपाईहरुलाई इनफ हुन्छ कि हुँदैन, तपाईको ब्याड हेबिट्सहरु के हो, तपाईको स्ट्रेंथ के छ, वीकनेस के छ, त्यस्तो कुराहरु सोधेर चाहिँ तपाईहरुको बारेमा चाहिँ धेरै कुराहरु जान्न खोज्छ. यसमा चाहिँ बेस्ट एडवाइस गाइस, बी ऑनेस्ट, यो टेस्ट चाहिँ सिम्पली तपाईहरुको इन्टिग्रिटी जान्न चाहिरहेको हुन्छ. यदि तपाईहरुले झुट बोलेको पक्रियो भने चाहिँ तपाईहरु चाहिँ यहीबाट चाहिँ डिस्क्वालिफाई हुन्छ. फ्रेंच लीजन आर्मी सेलेक्सनमा मोस्ट अफ द मान्छेहरु फेल हुने नै आइक्यू टेस्ट र पर्सनालिटी टेस्टमै हो. यदि तपाईहरुले साइकोटेक्निकल टेस्ट पास गर्नुभयो भने तपाईहरु फिजिकल टेस्ट तर्फ लाग्नेछ. ओके, फिजिकल टेस्टमा तपाईहरुको 3टा टेस्ट हुनेछ. फर्स्ट वन इज बिप टेस्ट. बिप टेस्ट भन्नाले चाहिँ 20 मिटरको डिस्टेंस हुन्छ, तपाईले रनिङ गरेर चाहिँ एउटा लाइन हुन्छ, त्यो लाइन चाहिँ क्रस गरेको हुन्छ एभ्री बिपमा. अनि यसमा चाहिँ लेभल हुन्छ, त्यो लेभल चाहिँ एटलिस्ट लेभल 5 सम्म चाहिँ तपाईले कम्प्लिट गर्नुपर्छ, सो दैट फर्दर सेलेक्सनमा चाहिँ अगाडि बढ्नको लागि. हाउएभर, मेरो बिग एडवाइस चाहिँ तपाईहरु सेलेक्सन जानुभन्दा अगाडि नै लेभल 7 सम्म एटलिस्ट चाहिँ गर्न सक्ने भएर मात्र चाहिँ तपाईहरु सेलेक्सनमा जानु होला. मोर तपाईले जति लेभल गर्न सक्नुहुन्छ त्यति नै तपाईहरुको मोर चान्स हुन्छ सेलेक्ट हुनुमा. यसैगरी नेक्स्ट टेस्ट रहेको छ पुल अप. पुल अपमा एलिमिनेसन चाहिँ हुँदैन, हाउएभर तपाईहरु चाहिँ एटलिस्ट 8-10 चाहिँ पुल अप चाहिँ मिनिमम गर्न सक्ने भएर मात्र जानु होला, किनभने चाहिँ यो पनि एउटा बिग एलिमेन्ट हो सेलेक्ट हुनेमा. यसैगरी अर्को रहेको छ स्विमिङ टेस्ट. स्विमिङ टेस्ट चाहिँ विदाउट सपोर्ट तपाईहरुले 25 मिटर चाहिँ क्रस गर्नुपर्ने छ. बिफोर सेलेक्सन जानुभन्दा अगाडि स्विमिङ चाहिँ मजाले प्र्याक्टिस गरेर जानुहोस्. यदि तपाईहरुले स्विमिङ गर्न सक्नुभएन भने डाइरेक्टली त्यहीँबाट तपाईहरु चाहिँ डिस्क्वालिफाई हुन्छ. फिजिकल टेस्ट पनि पास गर्नुभयो भने चाहिँ तपाईहरु मेडिकल टेस्ट तर्फ लाग्नुहुनेछ. ओके, मेडिकल टेस्टमा चाहिँ तपाईहरुको आइसाइट, हियरिङ, टीथ, बॉडी फंक्शन जस्तो कुराहरु चाहिँ इन डिटेलमा चेक हुनेछ र यदि तपाईहरुको पासमा केही मेडिकल इश्यूजहरु थियो भने चाहिँ
मेक श्योर तपाईहरुले चाहिँ डकुमेन्ट लिएर जानु होला यसैगरी कुन कुन कुरा मेडिकल इश्यूजहरुले चाहिँ तपाईहरु चाहिँ डिस्क्वालिफाई हुन सक्छ त्यो चाहिँ म यहाँ साइडमा लेख्दिने छु सो दैट तपाईहरु चाहिँ फुली अवेयर हुनु होला बिफोर सेलेक्सन जानु भन्दा अगाडि धेरै जना दाजुभाइहरुले चाहिँ ट्याटूको बारेमा सोधिरहनु भएको हुन्छ फ्रेन्च रिजन आर्मीमा चाहिँ ट्याटू एकदम अलाउड छ तर मेक श्योर तपाईहरुको ट्याटूले चाहिँ कुनै पनि रिलिजन अर कन्ट्रीलाई चाहिँ अफेक्ट गरेको हुनु भएन ओके फ्रेन्च रिजन आर्मीको लागि चाहिँ अल अराउन्ड द वर्ल्ड तपाईहरुको एनी कास्ट एनी रिलिजन तपाईहरु चाहिँ सेलेक्सनमा आउन सक्नुहुन्छ र थ्रु आउट द सेलेक्सनमा त तपाईहरुलाई चाहिँ फ्री एकोमोडेसन फ्री क्लोदिङ र फ्री फुड चाहिँ अभाइलेबल गरिदिन्छ ओके सेलेक्सनमा जाँदाखेरि चाहिँ के सामान चाहिँ लाने र के सामान चाहिँ लान पाउँदैन भन्ने बारेमा चाहिँ म यहाँ साइड साइडमा चाहिँ लेखिदिनेछु फ्यु एक्जाम्पल्सहरू र इन डिटेलमा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट तपाईँहरूले गएर चाहिँ मजाले थाहा पाउन सक्नुहुन्छ र सेलेक्सनमा जाने बेला चाहिँ तपाईँहरूलाई 10 लिएर 50 युरोसम्म मात्र चाहिँ लाँदा चाहिँ मोर देन इनफ हुनेछ ओके स्यालेरीको कुरा गर्दाखेरि चाहिँ बेसिक स्यालेरी चाहिँ फ्रेन्च रिजन आर्मीको 1200 युरो छ र यसै गरी यो स्यालेरी चाहिँ बिस्तारै एभ्री इयर चाहिँ बढ्दै जानेछ यसै गरी ऱ्याङ्क अनुसारले पनि स्यालेरीमा चाहिँ फरक आउन सक्नेछ त्यसैले चाहिँ म बेसिक स्यालेरीदेखि लिएर अप टु सर्टेन ऱ्याङ्कसम्मको स्यालेरीको पिक्चर चाहिँ म यहाँ साइडमा राखिदिनेछु सो द्याट तपाईँहरू चाहिँ मोर क्लियर हुन्छ कि स्यालेरी चाहिँ कति पाउँछ भनेर ओके फ्रेन्च रिजन आर्मी जानुभन्दा अगाडिको बेस्ट टिप्सहरू यस प्रकार छ फर्स्टमा फ्रेन्च ल्याङ्ग्वेज मेरो बिग एडभाइस हो गाइस तपाईँहरूले फ्रेन्च ल्याङ्ग्वेज चाहिँ एटलिस्ट लेभल 2 गरेर गयो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै बेनिफिट हुनेछ ना कि तपाईँको सेलेक्सनमा मात्र नभएर कि तपाईँको फ्युचर प्रमोसनको लागि पनि एकदमै हेल्पफुल हुनेछ जरुरत त छैन तपाईँको सेलेक्सनको लागि तर गरेर गएमा एकदमै हेल्पफुल हुनेछ नेक्स्ट वान रहेको छ तपाईँको डकुमेन्टेसन बिफोर सेलेक्सन जानुभन्दा अगाडि चाहिँ मजाले डकुमेन्टहरू चाहिँ चेक गर्नुहोस् वेबसाइटमा जानुहोस् मजाले हेर्नुहोस् सो द्याट चाहिँ केही पनि इस्युज नआओस् ताकि फ्रान्ससम्म गएर चाहिँ त्यतिकै फर्किनुभन्दा मेक्स्योर डकुमेन्ट चाहिँ फुल्ली प्रिपेयर भएर जानु होला यसै गरी नेक्स्टमा रहेको छ मेडिकल चाहिँ तपाईँले थरो चेक चाहिँ तपाईँले राम्रो हस्पिटलमा गएर चेक गराउनुहोस् र मेक्स्योर तपाईँको केही इस्युजहरू छ भने चाहिँ डकुमेन्ट चाहिँ लिएर जानु होला सो द्याट चाहिँ तपाईँहरूलाई सेलेक्सनमा कुनै पनि बाधा नआओस् ओके नेक्स्ट वान रहेको छ फिजिकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ एज अ फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर तपाईँहरूलाई बिग एडभाइस दिन्छु जति फिजिकल तपाईँको राम्रो भयो र जति यङ हुनुहुन्छ त्यति नै तपाईँहरूको हायर चान्स हुन्छ सेलेक्ट हुनेमा त्यसैले चाहिँ मेक्स्योर बिप टेस्टहरू चाहिँ मजाले लाइन कोरेर तपाईँले सानो ठाउँमा पनि मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ बिप टेस्टहरू चाहिँ एटलिस्ट लेभल 7 चाहिँ गर्न सक्ने भएर मात्र चाहिँ सेलेक्सनमा जानु होला यसै गरी चाहिँ पुलअप 8-10 र स्विमिङ टेस्ट चाहिँ विदाउट सपोर्ट 25 भन्छ तर मेरो विचारमा चाहिँ तपाईँले एटलिस्ट 100 मिटरसम्म चाहिँ फ्री स्टाइल अर ब्रेस्ट स्ट्रोक गर्न सक्नुभयो भने मोर देन इनफ हुनुहुन्छ यति नै छ आजको भिडियो आई होप तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा गरेको छु र म्याक्सिमम् सेयर गरेर चाहिँ सपोर्ट गर्नुहोला भन्दै इफ यु आर न्यू इन माई च्यानल देन प्लिज हिट द सब्सक्राइब बटन एन्ड लेट्स मेक इट 200K अनि साथसाथै फलो मी अन इन्स्टाग्राम एज वेल MGP_27 भन्दै सी यु गाइज इन नेक्स्ट भिडियो